दर्शकहरु नमस्कार एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त अनुराग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकार विरुद्ध सडक तताएका छन् कांग्रेसका शीर्ष नेताहरुको नेतृत्वमै 77 जिल्लाबाट आज सडक प्रदर्शन गरेका छन् कांग्रेसले सत्तारूढ दलमाथि एक दर्जन भन्दा बढी आरोपहरु समेत लगाएका छन् मुलुक समृद्धिको बाटोमा अग्रसर हुँदै गर्दा सत्तारूढ दल र प्रतिपक्षी बीच कम्तीमा न्यूनतम समझदारी हुनुपर्ने थियो तर एक सालको अवधिमा प्रतिपक्ष र सत्ता बीचको दूरी दिनानुदिन बढ्दै गएको देखिन्छ यो मुलुकको लागि राम्रो संकेत हुँदै हैन देश बनाउने जिम्मा सत्तारूढ दलको मात्र होइन प्रतिपक्षीको पनि त्यसमा महत्त्वपूर्ण भूमिका छ र रहनु पर्दछ हिजोका दिनमा निर्वाचनताका प्रतिपक्षी दलले पनि चुनावी घोषणापत्रमा आफू जितेमा ती विषयवस्तुहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएकै हुन् कतिपय प्रतिबद्धताहरू त सत्तारूढ दलले ल्याएको जस्तै थियो विकास निर्माण रोजगारी गरिबी निवारण र अन्य कतिपय जनजीविकाका सवालमा यी राजनीतिक दलहरूको समान मुद्दा थिए र आज पनि छन् तर सत्ता र प्रतिपक्ष बीच बढ्दै गएको यो दूरीले अन्ततः आम जनता पिल्सिने संकेत देखा परेको छ आन्दोलन गर्ने संवैधानिक राजनीतिक नैतिक अधिकार रहिरहँदा पनि आन्दोलनको औचित्य पुष्टि गर्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो हो आजको बहसलाई यिनै विषयमा केन्द्रित गर्नेछु हामीसँग सत्तारूढ दल र प्रतिपक्ष दलका दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ हामीसँग हुनुहुन्छ नेकपाका नेता सांसद पनि हुनुहुन्छ खिमलाल भट्टराईजी र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका चर्चित महिला नेत्री सांसद डाक्टर डिला संग्रोलाजी दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु तपाईँ दुवैजनालाई कार्यक्रममा धन्यवाद नमस्कार म सिधा सपाट भाषा प्रयोग गरेर डिलाजीबाट सुरु गरे कांग्रेस सडकमा यति बेला के लिएर गएको छ सडकमा यति बेला नेपाली कांग्रेस आज यो सरकार गठन भएको करिब करिब एक वर्ष पुग्न थाल्यो एक वर्षको अवधिमा यो सरकारका यावत क्रियाकलाप जो जनताको जनसवाल जनजीविका जनसरोकारका विषयवस्तुमा यो सरकार गम्भीर मात्र भएको छैन अर्कोतर्फ यो सरकारका विद्यमान क्रियाकलापलाई हेर्ने भने पारदर्शिता यो सरकार गठन हुँदै सरकारको पहिलो नारा थियो यो सरकार चारैतर्फबाट चाहिँ भ्रष्टाचारको घेरामा छ सुशासन यसको अर्को नारा थियो आज शान्ति सुरक्षा मान्छेको बाँच्न पाउने अधिकार पनि हराएर गएको छ अर्को यसको नारा थियो समृद्धि र विकास आज चाहिँ सिंहदरबारको अधिकार गाउँघरमा ल्याउने जुन कुरा थियो आज चाहिँ नेपाली जनताले समृद्धि र विकासको पनि अनुभूति गर्न सकेका छैनन् र अर्को कुरा चाहिँ यो सरकारमा यति दुई तिहाईको शक्तिशाली सरकारको दम लागेको छ भर्खरै चाहिँ यो सदनभित्र सदनको जुन सर्वोच्चता थियो नि त त्यो सर्वोच्चतामाथि पनि यो सरकारले चाहिँ दमन शोषण गरेको छ मूल्य मान्यता विपरीत प्रतिपक्षलाई चाहिँ दमन गर्ने उसका कुरा नसुन्ने दुईवटा घटनाहरू सदनमा घट्यो पहिलो घटना नेपाली काङ्ग्रेसले हाम्रो आदरणीय नेता जुन चाहिँ राष्ट्रनायक गिरिजाप्रसाद कोइराला गणतन्त्रका पिता संविधानका पिता सुशील कोइरालाको नाममा रहेका दुईवटा हस्पिटल क्यान्सर हस्पिटल बाँके श्वास प्रश्वास केन्द्र तनहुँ यो चाहिँ सङ्घीय सरकार मार्फत हुनुपर्छ भनेर मुद्दा उठाएर एक दुई दिन चाहिँ सदन अवरुद्ध गर्दा गर्दै यसै बिचमा प्रतिपक्षको कुरा नसुनेर मर्यादा पालक लगाएर सत्तापक्षकै माननीयले पनि हामीले चाहिँ रोस्टम घेर्न पाउने विरोध गर्न पाउने कुरा राख्न पाउने जुन अधिकार थियो त्यो कुराको विपरीत यो मुलुकको सभामुख सत्तामुख बने मर्यादा पालकहरूले पनि घेराबन्दीमा राखे
पुरुष मर्यादा पालकले महिला मर्यादा पालकमाथि हातपात गरे सत्ता पक्षकै मानले रोस्टम गर्न दिएनन् यो घटनाले चाहिँ यो संसदको सर्वोच्चता पनि हराएको छ दोस्रो कुरा चाहिँ अहिले भर्खरै चाहिँ यो संवैधानिक परिषदको विभिन्न आयोगहरुको चाहिँ गठन गरेछ यो सरकारले संविधानमा उल्लेख भएकै छ नि त प्रतिपक्षको नेतालाई चाहिँ समन्वय गरेर बोलाएर मात्र बैठक गर्नुपर्थ्यो त्यो संविधानको सर्वोच्चता संविधानको मूल्य संविधानमा जुन समन्वयकारी भावना पनि कुल्चेर एकलौटी ढंगले आयोगहरुको गठन गरेर चाहिँ यो सरकार एकाङ्गी ढंगले दुई तिहाईको सर्वसत्तावाद र शक्तिशालीको दम्म देखाएर चाहिँ अगाडि बढेछ त्यसैको विरुद्ध म चाहिँ नेपाली जनताको पक्षमा चाहिँ हामी सदनमा पनि अझै हाम्रा मुद्दाहरु थाती नै छन् सडक मार्फत पनि आज 77 जिल्लामा चाहिँ थुप्रै 16 वटा मुद्दा लिएर चाहिँ हामी सडक आज आन्दोलन गर्छौं तपाईहरुले जे जति मुद्दाहरु उठाउनु भएको छ यति बेला तपाईहरुले जसरी जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ यो साच्चिकै हो या प्रतिपक्षीले चाहिँ उठाउनै पर्ने प्रतिपक्षीको विरोध गर्नै पर्ने जुन परम्परागत हिजोदेखि चलिआएको कुरा हो हामी छौं है हामी जनतामा छौं है देख्नको लागि मात्रै त होइन नि यो देखाउनको लागि पनि होइन आज 11 महिनासम्म नेपाली कांग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका हामीले सदनभित्र खेल्यौं यसको मूल उद्देश्य के थियो भने समृद्धि र विकास चाहिँ नेपाली कांग्रेसको पनि एजेन्डा थियो यो सुशासन नेपाली कांग्रेसको पनि एजेन्डा थियो हैन हत्या हिंसा चाहिँ बाट मुक्त नेपाल बनाउनु पर्छ भने नेपाली कांग्रेसको पनि एजेन्डा थियो आज चाहिँ 11 12 महिनाको सेरोफेरोमा तपाईले देखिरहनु भएको छ आज यति हत्या हिंसा बलात्कार चरम सीमामा भएको छ आज 6 महिना नागिसक्यो निर्मला पन्तका हत्यारा को हुन् भनि किन बारबार सदनमा सडकमा पनि कुरा उठ्यो यो सरकार चाहिँ नाजवाब छ के यो जवाफै दिइराख्या छैन थुप्रै मुद्दाहरु लिएर थुप्रै इशूहरु लिएर चाहिँ नेपाली कांग्रेस गएको छ त्यसकारणले हामीले विरोधको लागि विरोध मात्रै गरिराखेका छैनौ प्रतिपक्षले भूमिका निभाउनको लागि पनि निभाइरहेका छैनौ नेपाली जनताको चाहना र भावना अनुसार यो सरकार जान छोड्यो त्यही कुरालाई त्यही मुद्दालाई लिएर नेपाली कांग्रेस तपाईहरुले चाहिँ पछिल्लो समय एउटा शब्द प्रयोग गर्नुभएको छ संसदमा पनि त्यो विषयवस्तु उठ्यो संसदमा पनि रेकर्ड भएको छ सरकारलाई देखाइदिन्छु भन्नु भएको छ के देखाउनुहुन्छ सरकारलाई देखाउने कुरा हैन यो सरकारका प्रधानमन्त्री यो सरकारका गृहमन्त्री प्रतिपक्ष भेटिएन प्रतिपक्ष देखिएन प्रतिपक्षले केही गर्न सक्दैन दुई तिहाईको शक्तिशाली सरकार छ हामी जे चाहन्छौं त्यही गर्छौं भन्ने जुन अभिव्यक्ति थियो त्यो अभिव्यक्ति विरुद्धमा आज नागरिक समाज सिङ्गो नेपाली जनता पनि जागेका छन् त्यसकारणले सरकार अब आज कहाँ छ त सरकार न किसानको पक्षमा छ न मजदुरको पक्षमा छ न आम नेपालीको पक्षमा छ न समृद्धिको पक्षमा छ न सुशासन दिने पक्षमा छ न संवैधानिक मूल्य र मान्यता चाहिँ प्रतिपक्षले विरोध र अवरोध गर्न पाउने अधिकारलाई पनि कुण्ठित गरिराछ भनेपछि कोही पनि त सरकारले चाहिँ आफ्ना क्रियाकलाप देखाइराको छैन नि त्यसकारणले यो सरकारलाई देखाउने होइन सरकारले जुन अभिव्यक्ति बोलेया थियो जुन चाहिँ शक्तिशाली छु भनेर अहम र दम्म देखाथ्यो त्यो दम्मको विरुद्धमा नेपाली जनता आज सडकमा पनि छन् सदन मात्रै होइन छिमलाल जी उहाँहरुको आरोप चाहिँ ठिकै होला नि हैन अब उहाँहरु वास्तवमा चाहिँ यतिबेला नेपाली कांग्रेस जनताले पनि मूल्यांकन गरिराखेकै छ जस्तो लाग्छ मलाई नेपाली कांग्रेस धेरै हत्ता लियो र यो एक वर्षमै नेपाली कांग्रेस यति धेरै छटपटिन्छ भन्ने हामीलाई लागेको थिएन र नेपालको राजनीतिमा हामीले जुन नयाँ चीजलाई स्थापित गर्यौं जस्तो हामी संघीयतालाई स्थापित गरेका छौं धर्मनिरपेक्षतालाई स्थापित गरेका छौं गणतन्त्रलाई स्थापित गरेका छौं सामाजिक न्याय र समानुपातिक राजनीतिलाई समावेशी राजनीतिलाई स्थापित गरेका छौं यति बेला चाहिँ निश्चितै रूपमा हामीले यो नयाँ हाम्रा चाहिँ उपलब्धिहरूको रक्षा र यसलाई चाहिँ संस्थागत गरेर जाने सिलसिलामा केही नयाँ कानून बनाउनु पर्ने नयाँ संरचना बनाउनु पर्ने राज्यको सामनेमा बाध्यताहरू छन् यो नेपाली कांग्रेसले नबुझेको कुरा होइन कांग्रेसले बुझेको छ हामीले पहिलो सदनबाट चाहिँ मौलिक हकसँग सम्बन्धित कानूनहरू बनायौं अहिले यति बेला संघीयतासँग सम्बन्धित कानूनहरू र संविधानसँग बाजिएका कानूनहरू सदनले बनाएर अगाडि बढ्दै छ कतिपय मुद्दाहरूमा चिकित्सा शिक्षा विधेयक त्यसलाई हामीले चाहिँ अहिले सदनबाट पास गरेका छौं कांग्रेस चाहिँ कांग्रेसले यो चीज नबुझेको हो र विकासको एजेन्डाको कुरा गर्ने हो भने अहिले सरकार पुरै विकासमा केन्द्रित भएर समृद्धिमा केन्द्रित भएर अगाडि बढिरहेछ के मधेसमा चाहिँ हुलाकी सडक बनाउने कुरा बेठेको आज हुलाकी सडक अनि पूर्व पश्चिम हाइवेलाई चाहिँ थप चौडा बनाएर जाने सिक्स लेन बनाएर जाने पहाडको विकासको मेरुदण्डको रूपमा रहेको मध्यपाडी लोकमार्गलाई अगाडि बढाउने
त्यसलाई चाहिँ सम्पन्न गर्ने गरी अगाडि जाने र चुरे क्षेत्रको भित्री मधेशलाई चाहिँ विकास गर्ने गरी चाहिँ मदन भण्डारी राजमार्गलाई अगाडि बढाउने उत्तर र दक्षिणलाई जोड्ने गरी चाहिँ कोशी करिडोर निर्माण गर्ने कालीगण्डकी करिडोर बनाउने कर्णाली करिडोर बनाउने यी विकासका यी पूर्वाधारका कामहरू जसरी अगाडि बढेका छन् यो गलत हो सरकारकी विकासमा केन्द्रित भएर अगाडि बढेका छैन उहाँहरूले सरकारको यसबाट जस्तो यति बेला तपाईलाई म भन्छु कृषिमा आधुनिकीकरणको प्रक्रिया अगाडि बढेका छ यति बेला कृषिमा चाहिँ सुपर जोन जोन र पकेट क्षेत्र बनाएर माटो बमोजिमको उत्पादन वृद्धि गर्ने उत्पादन नबढाइकन देशको समृद्धि सम्भव छैन उत्पादन बढाउनु पर्यो जनताको चाहिँ गासबास कपासको समस्यालाई हल गर्नु पर्यो शिक्षा र स्वास्थ्य आज यो कांग्रेस आज जुन आन्दोलनको कुरा गरिरहेको छ नि यो कुनै आन्दोलनको कुरा होइन उसले चाहिँ आफूलाई अलिकति संगठित गर्न सकिन्छ कि आफ्नो कार्यकर्ता परिचालन गर्न सकिन्छ कि भनेर आजको कार्यक्रम राखेको छ यो एउटा कांग्रेसको कार्यक्रम हो सरकारको विरुद्धमा कुनै आन्दोलनको मूल एजेन्डा छ शान्ति सुरक्षाको कुरा गर्ने भने एउटा मात्रै केस जुन निर्मला हत्याकाण्डको कुरा छ यसमा सरकार संवेदनशील गम्भीर भएर लागिरहेको छ कांग्रेससँग कुनै अर्को प्रस्ताव छ यसो गर्दाखेरि यो निर्मला हत्याकाण्ड चाहिँ नि पत्ता लाग्न सक्छ हत्यारो पत्ता लाग्न सक्छ कांग्रेससँग कुनै एजेन्डा छ कसले सम्झौता गरेको थियो जीवन बहादुर साईले जो कांग्रेसको चाहिँ मन्त्री हुनुहुन्थ्यो जीवन बहादुर साईले व्हाइट बडीमा एक अर्ब रुपैयाँ बयान स्वरूप बुझाउने सम्झौता गर्ने जीवन बहादुर साई नेपाली कांग्रेसको नेता हुनुहुन्थ्यो मन्त्री हुनुहुन्थ्यो स्वयं शेरबहादुर देउवा सभापति त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँले पहिलो किस्ता बुझाउने 8 अर्ब पहिलो किस्ता स्वयं उहाँले बुझाउनु भएको छ सम्झौता गर्दाका बखत बयना बुझाउँदाका बखत पहिलो किस्ता बुझाउँदाका बखत भ्रष्टाचार भएको भनेदेखि त्यहाँ भयो नि एकछिनको लागि मानौ योभन्दा पहिलेको सरकारले जे जस्तो गल्तीहरू गरे जे जस्ता कमी कमजोरीहरू गरे आम रूपमा अहिलेको वर्तमान सरकारले एकदमै पारदर्शी तरिकाले छरपष्ट ढङ्गले ल्याउन सक्नु पर्यो नि त्यो पनि एकदमै गल्ती गरेको छ भने आज चाहिँ सदनमा छलफल चल्यो समितिमा छलफल चल्यो प्रतिवेदन आयो आज अख्तियारमा त्यो कुरा गइरहेछ भनेदेखि गल्ती भएको छ भने एक मिनट पनि हाम्रो मन्त्रीले फुर्सद पाउनेवाला छैन हाम्रो प्रधानमन्त्रीको डिटर्मिनेसन आज प्रधानमन्त्रीको एजेन्डा छ यो सरकारको एजेन्डा छ देशलाई सुशासन दिने भ्रष्टाचार मुक्त नेपाल सुशासनयुक्त नेपाल निर्माण गर्ने यो सरकारको एजेन्डा हो एक मिनट पनि बस्ने अधिकार छैन म के दाबी गर्दिनँ भने यहाँ भ्रष्टाचार भएको छ भनेर म दाबी गर्दिनँ तर आज कङ्ग्रेसले जुन विषय उठाइरहेको छ मूल एजेन्डा व्हाइट बडीमा सम्झौता गर्ने सुरुको बयना बुझाउने नेपाली कङ्ग्रेसको नेता जीवन बहादुर साई उहाँ मन्त्री हुनुहुन्थ्यो बयना बुझाउने 1 अर्ब पहिलो किस्ता बुझाउने प्रधानमन्त्री शेरबहादुर देउवा र स्वयं प्रधानमन्त्री नै अनि पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँले पहिलो किस्ता 8 अर्ब बुझाउनु भएको छ जिम्मेवारी लिनु पर्दैन अनि चाहिँ फोटो देखाउँदै हिँडेर हुन्छ व्हाइट बडीको जिम्मेवार बन्नु पर्दैन नेपाली कङ्ग्रेस यति अत्तालियो एक वर्ष चाहिँ शासन सत्तामा आउँदा विकासको अरू कुरा गर्नुहुन्छ भने विकासको मसँग यस्तो सत्ता चाहिँ नेपाली काङ्ग्रेसले 15 सालदेखि जनताले दिएर चलाएको क्या हामी चाहिँ सत्ताबाट बाहिरिँदै चाहिँ उहाँले भने जस्तो हामी आत्तेका पनि छैनौँ सत्ता पायौँ भनेर उहाँ जस्तो द्वितीय दम्म दिएर मात्तिँदै चाहिँ बोल्दै भ्रष्टाचार गर्दै सुशासन नदिने शान्ति सुरक्षा कायम नगर्ने मैले गरेँ भनेर डम्फु बजाउँदै भाषण गर्दै पनि हामी हिँड्या छैनौँ मेरो बोल्न दिनुहोस् नेपाली काङ्ग्रेस एजेन्डा बिहीन पार्टी पनि होइन
आज गणतन्त्र नेपाललाई संस्थागत गर्ने एजेन्डा पनि नेपाली कांग्रेसको संहितालाई कार्यान्वयन गर्ने एजेन्डा पनि नेपाली कांग्रेसको संविधानलाई कार्यान्वयन गर्ने एजेन्डा पनि नेपाली कांग्रेसको तर प्रतिपक्षमा हुनुहुन्छ तर प्रतिपक्षमा हुनुहुन्छ आज संविधानमा लेखेको छ नि त सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ आज एक वर्ष भइसक्यो सर्वोच्चमा रिट छ भने किन त्यही पार्टीको दुईटै पार्टीको सभामुख उपसभामुख बसिरहने आज संविधानमा लेखेको छ नि त संवैधानिक परिषदको नियुक्ति र निर्णयमा चाहिँ प्रतिपक्ष दलको नेतालाई नबोलाएर संविधानको धारै कुल्चिने भनेपछि अनि हलो अर्काको कारणले पछि पनि यो सरकार चाहिँ प्रतिपक्षले हलो अर्काएर गोरु छु होइन बन्द गर्नुहुन्न हैन ठीक छ तपाईले भने प्रतिपक्षीको दायित्व यो पनि हो नि नेपाली जनताले औलो ठडाइसके यो सरकार भ्रष्टाचारको जालोमा छ आज व्हाइट बॉडी कांड मात्र होइन चीनी कांड मात्र होइन सिन सुन कांड मात्र होइन हरेक मन्त्रालय भित्र चाहिँ भ्रष्टाचार भएका हरेक दिन पत्र पत्रिकामा चाहिँ आइरहेका छन् व्हाइट बॉडी प्रकरणमा तपाईको पार्टीका नेताहरु कति मुछिएका छन् व्हाइट बॉडी प्रकरणमा हामीले भनेका छौ हाम्रो नेताले पनि बोल्नु भएको छ सदनमा हामीले पनि कुरा उठाएका छौ त्यसै गरी किन चाहिँ उपसमितिले पनि निर्णय गरिसकेका छ सार्वजनिक लेखा समितिले पनि निर्णय गरेछ अख्तियारमा पनि गाछ हामीले भनेका छम नैतिक जिम्मेवारी पनि यो सरकारले लिइराछन् जो छ जसले अपराध गरे हो जो चाहिँ एक काण्डमा मुछ्या छ त्यसको कारबाही हुनुपर्छ जो भए पनि छोड्नु हुँदैन भन्ने नेपाली कांग्रेसको एजेन्डा हो नि त त्यो उहाँले जवाफ दिन सक्नुहुन्छ कारबाही गर्नुस् न त त्यसकारणले गर्दा चाहिँ कारबाही नगरेका कारबाही गर्नुस् न पहिला पार्टी भित्रबाट कारबाही गर्नुस् आरोपित भएका व्यक्ति नैतिकताको कुरा आइसकेपछि त आरोपित व्यक्तिलाई चाहिँ कारबाही गर्नुस् न शेरबहादुर तामाङले एउटै बोल्दैमा राजीनामा दिनुपर्ने यो मुलुकका चाहिँ यो मुलुकको संस्कृति त्यही त पर्यटन मन्त्रीले यत्रो काण्ड हुँदा नैतिक जिम्मेवारी नलिने कांग्रेसले नैतिकताको कुरा गर्दा शेरबहादुर देउवाजीले दलको नेताबाट हटाउनु पर्यो अहिले पछाडी ठराउने भने नेपाली जनताले सोधेको कुरामा चाहिँ हामी गएका छौँ त्यसैकारणले नेपाली कांग्रेस चाहिँ आफ्नो नियमित कार्यक्रम लिएर गएको होइन नेपाली जनताको पक्षमा यो सरकार जुन राज्य आतंक छ नि आतंक चाहिँ सदनमा मात्र चलाइरहेको छैन हरेक ठाउँमा चाहिँ आतंक चलाइरहेको छ बाँच्न पाउने अधिकार कुण्ठित भइरहेको छ समृद्धि र विकास नेपाली कांग्रेस संसदीय जनताले अनुमति गर्न पाएको छ नेपाली कांग्रेस संसदीय राजनीतिबाट हार खाएको हो अहिलेको सत्ताबाट अहिलेको सत्ताबाट हैन संसदीय लोकतन्त्रको हिमायती संसदीय लोकतन्त्रको जननी नेपाली कांग्रेस हो अनि सडकमा पुग्नु भो त संसद भित्र त पर्याप्त छ संसद भित्र पर्याप्त छ तपाईहरुको लागि संसद भित्र तपाईहरुले चाहिँ तपाईहरुको विषयवस्तुहरुलाई सल्च्याउने कुराहरु त थियो पनि हामी पोख्छौ सडक भित्र पोख्दा पनि यो सरकार सच्चे नभनी हामी सत्याग्रह गर्छौ पाँचवटा सभाबाट हामी रूपान्तरण गर्छौ किन नगर्ने जनताको प्रतिनिधि हुँ हामी यो संसदीय लोकतन्त्रलाई कुनै कम्युनिस्टले मान्या थिए कम्युनिस्टले के भन्थे संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थल हो भन्ने आज त्यो शक्ति संसदीय लोकतन्त्रभित्र आएको छ यो त हाम्रो चाहिँ सिद्धान्त र आदर्शले जितिया छ नि त परिवर्तन चाहिँ बन्दुकको नालबाट हुन्छ ब्यालेटबाट हुन्न भन्ने शक्ति आज ब्यालेटभित्र आएको छ भने नेपाली जनताले दुई तिहाई दिया छन् भने हामी त प्रतिपक्ष हो सदन भनेको जहिले पनि त प्रतिपक्षको हुन्छ सत्ता भनेको सरकारको हुन्छ सरकारलाई थाहा छैन त सरकारले कहाँ सुनिरहेछ त सदन भित्र पनि बोल्न पाउने अधिकारलाई कुण्ठित गर्यो बोल्नु भएको छ त विगत 21 दिनदेखि सत्ता सत्तापक्षका कुनै पनि सांसद बोल्नु भएको छैन त विधेयक कुन तरिकाले ल्यायो सदन अवरुद्ध हुँदा बित्तिकै ल्या जबरजस्ती गर्यो आज त्यो विधेयक चाहिँ नेपाली जनताले चाहेको चाहना र भावना अनुसार नेपाली जनताका छोराछोरीले पनि काठमाडौँ भ्यालीदेखि बाहिर पनि नेपाली जनताका छोराछोरी डाक्टर बन्न पाउनु पर्छ शिक्षा स्वास्थ्यमा उनको पहुँच हुनुपर्छ काठमाडौँदेखि भ्यालीदेखि बाहिर चाहिँ जथाभावी चाहिँ सम्बन्धन दिनु हुँदैन भनेर सम्झौता यही सरकारले गर्यो सदनको प्रपर्टी पनि बनायो आज सम्झौता तोड्यो भनेपछि हाम्रो मुद्दा त छँदैछन् जनताको पक्षमा त्यसकारणले नेपाली कांग्रेस चाहिँ थुप्रै एजेन्डाको बिचमा छ थुप्रै मुद्दाहरूको बिचमा छ यी सबै मुद्दा चाहिँ जनताका मुद्दा हुन् के नेपाली कांग्रेस आफूलाई संसदीय राजनीतिको हिमायती भन्छ नेपाली कांग्रेस लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ आफ्नो सिद्धान्तलाई चाहिँ अंगीकार गरेको छ बीपीको समाजवादलाई आफ्नो मूल मन्त्र मानेको छ एक वर्ष पनि भएको छैन उहाँहरू सरकार चलाउनु भएको तपाईहरु संसदीय राजनीतिबाट हार खाएर सडकमा पुग्या हो त हामी संसदीय राजनीतिबाट हार खाएर सदनमा सडकमा पुग्या पनि होइन एकातर्फ हाम्रो मुद्दा
हाम्रा थुप्रै एजेन्डाहरू र अर्कोतर्फ चाहिँ अहिले थुप्रै विधेयकहरू जुन संघीय कानूनहरू थुप्रै बनाउनु पर्छ हामी जिम्मेवार प्रतिपक्ष हो हामी चाहिँ तत्कालीन कम्युनिस्ट जस्तो चाहिँ 58 दिन चाहिँ सदन अवरुद्ध गर्ने सदनका चाहिँ कुर्सी तोड्ने संस्कारबाट आको मान्छे पनि होइन हिमायती पनि हामी हो त्यसकारणले गर्दा चाहिँ केही मुद्दाहरू हामीले त्यहाँ गर्न भएको छ तपाईहरुले चाहिँ कुर्सी यो शनिबारको दिन सरकारी गाडी कुदाउँछन् कुन चाहिँले आगो लागि गर्छ नेभिसँगै लगाउ कि कोले लगाउ कि भयो हामी कसरी भन्न सक्छौ त्यसकारणले गर्दा यो शनिबार चाहिँ सरकारी गाडी कुदाउँदै हिड्नु पर्ने यो सबैले विद्यार्थीहरुले चाहिँ विद्यार्थीले चाहिँ कति पैसा बच्छ भन्दै चाहिँ बुझाउँदै गरेछन् आतंकारी और दोस्तों के ऊपर फिर तालीनो किमलाल जी हजुर अब यतिका प्रश्नहरु छ सरकार चाहिँ साच्चिकै नालायक र सरकार चाहिँ असक्षम भएको हो त सरकार आफ्नो एजेन्डामा क्लियर छ संविधान तह अहिले यति बेला संविधानले चाहिँ हामीलाई समाजवाद उन्मुख अर्थतन्त्र नेपालको राजनीतिलाई समाजवाद उन्मुख गरेर अगाडि बढाऊ भनेर संविधानको आदेश छ हाम्रो जनआन्दोलन 62-63 को आदेश पनि त्यही नै हो नेपालको राजनीतिलाई स्थायित्व दिने हो सरकार यसमा सक्रियतापूर्वक क्रियाशील भइरहेको छ यति बेला सरकारले निश्चित रूपमा संविधानसँग बाजिएका संहितासँग जोडिएका कानूनहरू निर्माण गरेर अगाडि बढ्दै छ 174 वटा कानून यो सदनबाट हामीले पास गर्नुपर्ने छ त्यसपछि मुलुकमा आवश्यक पर्ने संरचना र कानून हामी बनाइसकेका हुनेछौ र देशले समृद्धिको यात्राको गति बढाउँछ अहिले यति बेला सरकार सम्पूर्ण रूपमा विकास समृद्धि संरचना र कानून निर्माणको चाहिँ फेजमा चाहिँ अगाडि बढिरहेको स्थिति प्रतिपक्षले अर्को कुरा मैले सुन्नुहोस् मैले उहाँले भनेको कुरा एउटा कुरामा मेरो ध्यान गएको छ त्यो भनेको चिकित्सा विधेयकको सन्दर्भमा यति बेला हामीले चिकित्सा शिक्षालाई र सम्पूर्ण शिक्षालाई कम्तीमा पनि केही वर्षभित्र चिकित्सा शिक्षाको हकमा हामीले 10 वर्षभित्र यसलाई गैरनाफामूलक बनाऊ भन्ने प्रस्तावलाई अगाडि सारेका छौँ आज चाहिँ नि डाक्टर केसीसँग हाम्रो विमति भएको एउटा बुदा यो पनि हो तर के सरकारले यो सही काम गरेको छैन यो जनपक्षीय र राष्ट्रपक्षीय काम हो कि होइन जनताका छोराछोरीहरूले पढ्न सक्ने गरी कानून बनाउनु पर्छ वा चाहिँ ऐनहरू बनाउनु पर्छ शिक्षालाई त्यस रूपमा अगाडि बढाउनु पर्छ भन्ने चाहिँ यदि काङ्ग्रेसको मान्यता हो भने काङ्ग्रेसले यसको किन विरोध गर्नुपर्ने गैरनाफामूलक चिकित्सा शिक्षालाई अगाडि बढाउने चिकित्सा शिक्षा विश्वविद्यालय बनाएर अगाडि बढाउने चिकित्सा शिक्षा आयोग बनाएर अगाडि बढाउने आयोगले त्यसको मापदण्ड तोक्छ त्यसको चाहिँ शुल्क तोक्छ र त्यसको चाहिँ सम्पूर्ण व्यवस्थापनको चाहिँ जिम्मेवारी अथवा त्यसलाई हेर्ने यो सबै चीज चाहिँ आयोगले गर्छ भनेर विधेयकमा आइराखेको स्थितिमा काङ्ग्रेसले के कुराको लागि विरोध गरेको मैले यो चीज चाहिँ काङ्ग्रेसको के हो त एजेन्डा मेडिकल कलेज स्थापना गर्ने यो सरकारको योजना छ र यति बेला पनि हामीले चिकित्सा शिक्षालाई अगाडि बढाउँदै गर्दाखेरि कसैले मेडिकल कलेज खोल्न चाहन्छ भन्दाखेरि कुनै युनिभर्सिटीबाट त्यो युनिभर्सिटीको आफ्नो फ्याकल्टी हुनुपर्छ त्यो युनिभर्सिटी सँग माग गर्दै गर्दाखेरि 3 वर्ष हस्पिटल चलाइसकेको हुनुपर्छ त्यो हस्पिटल 3 वर्ष चलेको हुनुपर्छ र 3 वर्ष चलिसकेको हस्पिटलले अनि त्यो कुनै युनिभर्सिटीसँग माग गर्दाखेरि त्यो युनिभर्सिटीले चाहिँ नि मापदण्ड पुरा गरेको स्थितिमा कुनै मेडिकल कलेज जसले माग गरेको छ उसले चाहिँ मापदण्ड पुरा गरेको छ अरू मापदण्डहरूको विषयवस्तुहरू पनि त्यहाँ छ त्यो चिज पुरा गरेको छ भने मात्रै दिने हो त्यो स्वयं विश्वविद्यालयको आफ्नो फ्याकल्टी हुनुपर्छ
अनि मात्र त्यसले दिन सक्छ र पाँचवटा मात्र दिन सक्छ फेरि पाँच भन्दा बढी दिन सक्दैन हामीले डाक्टर केसीसँग भएको सम्झौता पटक सम्झौता हुँदा केमलाले उहाँले उठाएको कुरामै म गास्न खोजे 15 पटक जुन हामीले चाहिँ तत्कालीन चाहिँ नेपाली कांग्रेसको चाहिँ प्रधानमन्त्री हैन अहिलेको पार्टी साथ चाहिँ चेरबहादुर देउवा प्रधानमन्त्री भावेलामा पनि गोविन्द केसी अनशनरत थिए सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि अनशनरत थिए केदार भक्त माथेमा हैन गौरी कार्की आयोग पनि गठन भयो र हामीले चाहिँ त्यही अध्यादेश स्वास्थ्य चिकित्सा शिक्षा अध्यादेश त्यही अनुरूप आउनु पर्छ पनि भन्यौं त्यही बेलामा चाहिँ डाक्टर गोविन्द केसीले जुम्लाबाट अनशन सुरु गरे त्यो अनशन पछाडी चाहिँ ए सरकारका प्रतिनिधिले सम्झौता गरे सम्झौता के गरे भने उनको मूल के थियो भने काठमाडौँ भेलीदेखि बाहिर चाहिँ एउटा विश्वविद्यालयलाई पाँचवटा भन्दा चाहिँ सम्बन्ध नदिने भन्नेमा चाहिँ सरकारका प्रतिनिधिले तपाईलाई अलिकति कन्साइड गरौ यो बहुत धेरै भाषा हैन हैन सम्झौता गरे तर आज के भयो भने पछाडी चाहिँ केसीले उठाएको माग चाहिँ एजेन्डा चाहिँ कांग्रेसको एजेन्डा हो कि होइन वा कांग्रेसको एजेन्डा हो भने डाक्टर केसीको एजेन्डा हो कि होइन भन्ने सवाल हो अथवा अहिले चाहिँ यो सवाल भनेको छुट्याउनु पर्छ चिकित्सा सँगै अध्यादेश नेपाली कांग्रेसको एजेन्डा हो त्यो एजेन्डालाई डाक्टर गोविन्द केसी हैन तपाईको डिफर केमा यो सरकारले ल्याएको आदेश थियो नि त तपाईहरुले लिएर आएको डिफर कुरा भन्दै छु तपाईहरुले नै सम्झौता यो सरकारले सम्झौता गरे हो नि त डाक्टर केसीले भन्ने भन्दा राम्रो सम्झौता भन्दा सम्झौता किन गरे सदनको सम्पत्ति किन बनाइयो सदनमा इन्डोर्स किन गरियो सारा कुरा भइसके पछि चाहिँ आफ्ना व्यापारीकरण गर्नको लागि जतिलाई पनि चाहिँ सम्बोधन दिन सक्ने पाँचवटा भन्दा बेसी तपाई अझै प्रश्न यसैमा चाहिँ प्रतिमा भइरा प्रश्नउनुस् तपाईले भन्नुभयो डाक्टर केसीले उठाएको मुद्दा चाहिँ नेपाली कांग्रेसको मुद्दा थियो भने नेपाली कांग्रेसको मुद्दा बोकेर 24 दिनसम्म डाक्टर केसीले भोक हडताल गरेको हो तपाईलाई फेरि मैले कुरा यो बुझाउन सकेन अनशनरत हुँदा डाक्टर गोविन्द केसीले जुन माग राखे त्यो मागलाई एड्रेस गरेर नेपाली कांग्रेसले तत्कालीन राष्ट्रिय शिक्षा शिक्षा अध्यादेश ल्यायो नि त त्यो नेपाली जनताको पक्षमा थियो हामीले पनि महसुस गरेको हो आन्दोलन त गोविन्द केसी त्यही बेला पनि थिए भने उनले उठाएका मुद्दा नेपाली जनताका मुद्दा भए शिक्षा स्वास्थ्यमा नेपाली जनताको पहुँच हुनुपर्छ मुद्दा भन्दा त्यो सरकार पनि त झुकेका थियो नि अनि यो सरकारले पनि त आन्दोलन गर्यो यो सरकारले पनि त सम्झौता गर्यो भने हुन्छ नि बहुमत र ठीक छ त बहुमतको निर्णय भयो त्यो कुरालाई मान्ने किन नमान्ने ठीक छ हामी अल्प भन्नु पर्यो आजबाट चाहिँ हामी बहुमत र अल्पमत लोकतन्त्रको सदनले भइसक्यो नि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक त पास भइसक्यो त बहुमतमा ल्याइसक्नु भयो नि त उहाँले अर्को संघर्षको लडाई छ नेपाली जनता लड्दै छ के गर्नुस् भने अर्को निर्वाचन हामीले अल्प मतले बहुमतलाई शासन गर्नुपर्छ भन्ने छैन विधेयक च्यातेर फाल्ने कुरा पनि छैन यो पास भइसक्यो पाँचवटा एउटा युनिभर्सिटीले पाँचवटा मलाई थाहा छ आशय पत्र पाएका सम्मान दिन पाउने गरी नै यो विधेयक आएको छ डाक्टर साहबलाई यो जानकारी रहेन त मलाई के को विरोध त जनालाई रोके मैले एकैछिन दुवै जनालाई रोके भने त तपाईको विरोध के त सुन्नुस् है तपाई दुवै जनालाई रोके डाक्टर केसीसँग काम गर्ने डिफर भयो तपाई दुवै जनालाई रोके छोड्दिनुस् न त पास भइसक्यो दुवै जनालाई रोके नेपाली जनताले निर्णय गर्छ तपाई दुवै जनालाई रोके डाक्टर गोविन्द केसीले गरेका मुद्दा ठीक थिए अथवा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अहिले सरकारले ल्यायो ठिक थिए कि बेठिक थिए भनेको त नेपाली समाजले नेपाली समाजले नेपाली जनताले निर्णय गर्छ यसको सङ्घर्ष फेरिया छ के अर्को रूपमा छ माने त्यसमा यो आइसक्यो आवधिक निर्वाचन हुन्छ नि उहाँहरूले गलत गर्नु भएको छ भने अबको चार वर्षपछि हुने आवधिक निर्वाचनमा हामी सत्तामा जान हतार छैनौँ मैले अघि नै पनि भनिसकेँ यस्तो सत्ता नेपाली काङ्ग्रेसले थुप्रैचोटि नेपाली जनताले दिएका छन् के आज नेपाली जनताले त दुई तिहाईको सत्ता दिए नि त जनता किन दुरु दुरु रोए समृद्ध नेपाल सुखी नेपाली होइन समृद्ध नेपाल गरिब नेपाली अशिक्षा भोकमरी सँग लड्नु पर्ने नेपाल किनभने त्यसकारण आज नेपाली जनता हामी त दिलाजी आज यो स्थिति यो स्थिति हुन्छ अवस्था हो र यो स्थिति हुन्छ त हो र भने समाजवादी सत्ताको माया आज छैन सत्ताको मात्रै माया छ यस्तो हो संविधानमा समाजवाद उन्मुख राजनीति स्थापित गर्ने भनेर भनेको छ उन्मुख
समाजवाद उन्मुखीकरण Yes, like gore napa mulak bonau, siwa mulak bonau, amile bonau, yes to kurama, kongres le isposta dan tarki krupa onu poreni, dokter dila manye jule, torka gonu poro, kongres ko yu kurama amro biro do, santo purba bonda boyazo, bistari bonda boyazo, torka gonu, soi torka roesone, jonta to potema, jonta to potema, torka soi roesone, sela gurono gono soka le wali borto. Amro tuh niat bangga barang itu lah gaya cina. Jangan boleh dah hantar baru ke pacuma. Jangan tak apa orang ke matre pacuma. Jangan orang ke pacuma. Dua itu aja jangan lah. Amri pacuma. Jossli ini lah. Jangan. Yo sarkar asapal unu dah ina. Yo sarkar le samridi di nai perca. Paso lara. Yo sarkar le asapal. Aja kita balik. Aja yo sarkar swayeta ke pacuma cina. Pada sarkar le pani amlo kamgar na payah. Yo oli sarkar. Yo nekapa netrito ke sarkar. Yo safal unca. यो सफल हुन्छ यसले नेपालमा विकास गर्छ विकास गरोस् यसले पूर्वाधारको विकास गर्छ कृषिलाई आधुनिक बनाउँछ पर्यटनको विकास हुन्छ जनताको पक्षमा काम हुन्छ जनताका यावत गाजबाजको समस्या समाधान हुन्छ शिक्षा स्वास्थ्यको समस्या सुधेर जाओस् सुधेर नजाओस् कांग्रेस अत्ता लिएको छ अरु के पनि भएन यो सरकार मूल्य र मान्यता र पक्षपात सरकार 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 सफल हुन्छ भने त्रास हो सरकार सफल नभए हामी त्रास हो तपाईहरुको हामीलाई त्रास हो तपाईहरुसँग भोलि राजनीति गर्न कुनै एजेन्डा हुन्छ भन्ने डर लाग्यो हो 5 वर्ष यो सरकार सफल होस् जनताको पक्षमा काम गरोस् जनताको पक्षमा समृद्धि र विकासको अनुभूति दियोस् तोकाका कोरोस तपाईहरु त सडकबाटै यही तपाईहरु त सडकबाटै छिनो भानो गर्छु भन्नु हुन्छ नि त तर यो तपाईहरु त सडकबाटै छिनो भानो गर्ने भन्ने भने सडकमा पुग्नु भएको छिनो भाने गर्ने कुरा गर्नु भएको छ देखाइदिन्छु भन्ने कुरा गर्नु भएको छ संसदीय संसदमा संसदीय सर्वोच्चता हनन गरेर यो मुलुकको सभामुख सत्तामुख हुन मिल्छ Dila ji atinu bo, कांग्रेसले पुरानो चार तारे बोकेर हिँडिराछ आज राजनीति नयाँ ढमा पुगिसक्यो तपाई भन्दै हुनुहुन्छ सत्तामा जान हतार छैन तपाईहरु भित्र चाहिँ तपाईको छाया सरकार बनाउनको लागि छाया सरकारको मन्त्री बन्नको लागि पनि तथर्मा छाड्छ अझ मेरो कुरा सुन्नुस् छाया सरकार चाहिँ संसदीय व्यवस्थाको आभूषण हो मेरो लेख पनि हेर्नु होला म बोली पनि राछु लेखि पनि राछु ठीक छ तर तथर्मा चाहिँ जुन बेला चाहिँ नेपाली कांग्रेस सत्तामा थियो तत्कालीन चाहिँ एमाले प्रतिपक्षमा थियो मनमोहन अधिकारी छाया सरकारको प्रधानमन्त्री अहिलेको सम्माननीय प्रधानमन्त्री चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो के त्यसले गर्दा थुप्रै विधेयकहरू पनि पारित भए त्यसकारणले पछाड लाग्ने म पो हुन्छु म पो भने चाहिँ लाग्ने छैन आनन्द भइराखेको छ त्यसो नभए एउटै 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 पत्रमा चाहिँ यो यो चाहिँ छाया सरकार भनेको एउटा खबरदारी गर्ने हो के ए सरकार को सम्बन्धित मन्त्रालय र त्यो छाया मन्त्री बीच एउटा समन्वय गर्ने जनताको पक्षमा काम गर्ने सही ढंगले हिनाउने हैन अझ समृद्धि र विकासमा अझ चाहिँ सरकारलाई चाहिँ अझ गतिशील बनाउने जनताप्रति अझ चाहिँ उत्तरदायी बनाउने जिम्मेवार बनाउने को लागि छाया सरकार हो त्यसैकारणले छाया सरकारको गठनमा नेपाली कांग्रेसले तयारी गरिराख्या छ
यो चाहिँ नेपालमा आइसक्या पद्धति हो विश्वमा हेर्ने भने वेस्टमिनिस्टर पद्धति हो बेलायतको जननी हो कति देशमा चाहिँ यसले वैधानिक मान्यता पाउँछ त्यसकारणले हामी अहिले चाहिँ भनेको ओपोजिसन भनेको त चाहिँ वेटिङ इन गभर्नमेन्ट पनि हो नि त्यसकारण सबै कुरालाई खिल्ली त उडाउनु भएन नि त यो सरकार यो प्रतिपक्षमा रहेर त तत्कालिन एमालेले त यो प्र्याक्टिस गरिसक्या कुरा हो त्यसकारणले छाया सरकारको बाट पनि हामी यो चाहिँ दिवस भन्ने कुरा लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ लोकतन्त्रमा जनताले आफ्नो मतलाई सच्याउने ठाउँ पनि पाउँछ तपाईले भनिराख्नु भएको छ अहिले नेकपा एमालेले मतदान गरेका जनताहरु धुरु धुरु रोइराख्या छन् होला रोइराख्या होला 5 वर्ष त जनता कुर्नु पर्ने भो जनता त 5 वर्ष कुर्न तयार छन् तपाईहरु प्रतिपक्षमा हुनुहुन्छ 5 वर्ष त कम्तीमा धैर्य धारण हामी धैर्य धारणमै छौ सडकमा सडकमा यो सुभाले खबरदारी गरे हामीले आखा खोल नलिदाऊ कांग्रेस अत्यारा पत्ता लगाऊ कांग्रेसले छाया सरकार बनाउनु पर्दैन कांग्रेस पनि यही सरकारमा आउ सरकार धेरै अत्तालियो कांग्रेस धेरै अत्तालियो त्यसकारणले गर्दा फेरि यो कांग्रेसले छाया सरकार बनाउन पर्दैन यही सरकारमा आउ हाम्रो आह्वान छ तर अन्य देशमा तपाई हेर्नुस् अन्य मुलुकमा टाडा नजाऊ यहाँ हामी भारतमा हेरौ जब मुलुकमा संकट आउँछ तर जब मुलुकमा समस्याहरू आउँछन् त्यो समस्याको समाधानको लागि निकासको थलो राष्ट्रिय बहसको थलो सदन बन्छ नि त तर आज के छ भने देश खुम्चिदा पनि सीमा आज हिजै कञ्चनपुरबाट आइराछ सीमा मिचिराछ देश खुम्चिदा पनि हामीले राष्ट्रिय बहस गरेनौ हैन आर्थिक नाकाबन्दी लाउँदा हामी सरकारमा थियौ हामी राष्ट्रिय बहस गरेनौ एजेन्डा आजका होइन नि त्यसकारणले गर्दा मैले भनिराखेको छु यो सबै इतिहास मैले अघि त मैले भनिसक्नु हो त्यतै गर्यो भने संघीयता पछाडि आएको सरकारको के काम त कांग्रेसले आज चाहिँ पद्धति एकलौकी सरकार छ शक्तिशाली सरकार छ कांग्रेसले 50 वर्ष शासन गर्दाखेरि शक्तिशाली सरकार हो त यो आजसम्म शासन गर्दाखेरि केही गर्न सकेन यो नेपालको सरकार बनिसकेको छ कांग्रेसले सम्पूर्ण समस्याहरु आज नेपाली जनताको चाहना त अर्कै छ नि त हैन आज चाहिँ हजारौं युवाहरु ब्रेन ड्रेन भएर बिचरा आज महिलाहरु चेलीबेटी बेचबिकन भने अन्धारो कोठीमा गइराछन् नेपालमा पनि बाँच्न सक्ने अवस्था छैन भने पछाडी आज नेपाल विकराल समस्या समस्याले जगरिएको देश हुँदा पनि आज प्रतिपक्षसँग सहकार्य गर्नु त काँचा काँचा प्रतिपक्षको नेतालाई बुलडोजर लाएर चाहिँ विभिन्न आयोग गठन गर्दै गरेको यो दम्म होइन यो के हो यो सरकारको यसमा चाहिँ यही आतंक होइन यो सुन्न तयार हुन्छ संसदले मूल्य र मान्यता हुँदैन एकछिन सुनौ त एकछिन दिलाजी सुनेका छौ हामीले उहाँहरू सच्चिनुहोस् भन्यो उहाँहरू अगाडि जानुहोस् जनताको पक्षमा काम गर्नुहोस् 5 वर्ष समृद्धिको यात्रा गर्नुहोस् हामी रचनात्मक प्रतिपक्ष बन्न तयार छौ यो मुलुकलाई अझ नयाँ नेपालमा रूपान्तरण गर्ने हो भने समृद्ध नेपाल बनाउने हो भने तोकाकामा पनि नेपाली कांग्रेस छलफल गर्न तयार छ आज चाहिँ गरिबको सरकार भन्छ मजदुरको सरकार सर्वहारा वर्गको सरकार भन्छन् आज चाहिँ के छ भने कर्णालीको जनताले रेल र हवाई जहाज चढिकिन कर्णालीको जनताको माथि जीवनस्तर ताउँदैन होला नि त त्यहाँ पनि त बिकराल छ नि त जति पनि आज सडक छन् मान्छे माथि भनेपछि उहाँ बहस गर्न तयार हुनुहुन्न भने पनि ठिकै छ एकांकी ढङ्गले एकलौकी ढङ्गले दुई तिहाइ छँदैछ चल्दा पनि ठिकै हुन्छ तर जनताको पक्षमा काम गर्नु प्रतिपक्ष जनताको पक्षमा काम गर्नु जस्तै ढिलाजी प्रतिपक्षी दलका नेता पन्तको हत्यारा खै त पत्ता लाग्छ हत्यारा पत्ता खै त आयोग भने कहाँ गयो आयोग किन डाक्छ भयो किन गिरे मन्त्रीले जवाफ दिएन एकछिनको लागि भने पछाडि एकछिनको कुरा छैन नेपाली जनताले प्रश्न प्रश्नै प्रश्नको बेलामा चाहिँ यो सरकार छ नि त सरकार सच्चिनु पर्यो उहाँले चाहिँ नि खिमलालजी आम रूपमा सरकारको सम उपस्थिति चाहिँ आम जनतामा भएन भने जुन गुनासो छ एक एंगलले हेर्ने हो भने निर्मला पन्तपछि पनि हजारौं घटनाहरू भएका छन् त्यसमा कतिपय अपराधीहरू समातिएका छन् विराटनगरमा भर्खरै हिजो अस्ति एउटा घटना भयो त्यो घटनामा पनि अपराधीहरू समातिएका छन् प्रतिपक्षीले सरकारले गरेको नराम्रा कामको बारेमा
क्रिटिसाइज गर्नु र त्यसलाई चाहिँ सदनमा उठाउनु तपाईहरुको धर्म हो भने सरकारले गरेको राम्रो कामको लागि चाहिँ सरकारको प्रशंसा गर्ने पनि दायित्व चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिमा चाहिँ चल्ने राजनीतिक दलको सबैभन्दा राम्रो गहना हो भन्ने कुरा त लोकतन्त्रमा सबैले मान्या छ नि हामी रचनात्मक हामीले किन समर्थन गर्यौ कतिले भने नि नीति तथा कार्यक्रम कांग्रेसले समर्थन गर्यो यो राम्रो थियो कांग्रेसले समर्थन गर्यो तर सही थियो तर सरले भन्ने वहाँ त राष्ट्रिय सभा हुन्छ हामी प्रतिनिधि सभामा राष्ट्रिय सभामा त बहसमा गा छैन प्रत्येक मान्छेले नीति आयो नीति अनुसार कार्यक्रम आएन बजेट आएन ठुलठुला माधव कुमार नेपाल देखि सबैले बोल्नु भएको छ के त्यसकारणले गर्दा चाहिँ हामी के चाहन्छौ भने समृद्धि र विकास त कांग्रेसको पनि त एजेन्डा हो नि त सरकारले आफ्नो नीति र कार्यक्रम अनुसार बजेट ल्याएर काम गर्न सकिरा छैन के सरकार आफै रुमलिया छ भित्र किन हो मैले किन जिम्मा लाउनु पर्दैन जुन प्रधानमन्त्रीले उखान टुक्का चाहिँ कम बोल्नु पर्यो रियालिटीमा उभिनु पर्यो अहिलेको सरकारले गरेको विकास प्रतिनिधि सभाको नियमावली भन्न चाहन्छु अहिलेको सरकारले गरेको विकासबाट कांग्रेस आफ्नो प्रधानमन्त्रीले चाहिँ सार्वजनिक महत्त्वको अभिव्यक्ति सदनमा दिनुभयो कांग्रेसलाई लाग्यो नेपाल हुँदैन भनेर नेपाल लोड सेडिङ मुक्त त हामीले गर्यौं अब रेल आउँदैन भन्ने मलाई लागेको छ नेपालमा रेल आउँछ उत्तर दिनुहुन्छ पनि गोलमोल बाटो आउँछ सारा कुरा अब कृषिको आधुनिकीकरण हुन्छ विकास हुन्छ के गर्ने भने राजनीति कहाँ जान्छ ल अब चाहिँ म कन्क्लुजन तिर लगे हस अब बहस तपाईहरु बीचमा धेरै भयो तपाईहरु दुवै जना बाझिनु पनि भयो दुई जना चाहिँ प्रश्न उत्तर पनि गर्नुभयो मलाई बताइदिनुस् लोकतन्त्रमा संसद भने जनताको आवाज बोल्ने थलो हो नि हो तपाईहरुको आवाज चाहिँ त्यहाँ सुनिएन हामीले जनताका प्रतिनिधि हुँ एउटा विषय चिकित्सा शिक्षा विधेयकमा उहाँहरुको गलत दृष्टिकोण थियो उहाँ नियत बस्थ्यो काम गरिरहनु भएको थियो जनताको पक्षमा सरकार उभिँदाखेरि संसदले त्यो कुरालाई अनुमोदन गरेर अगाडि बढेको छ संविधानका पिता कांग्रेस चाहिँ कांग्रेस आत्या थियो कांग्रेसलाई सरकारले भनिरहेको थियो दुईटा हस्पिटलको बारेमा प्रधानमन्त्रीले बोलिरहनु भएको थियो यसको बारेमा अलिकति अध्ययन गरौँ छलफल गरौँ ती हस्पिटलहरूलाई अझै राम्रो बनाऊ कांग्रेसले गिरिजा प्रसाद कोइरालाको हस्पिटल 15 बेडको बनाउने हो एलर्जी छ नेपालको इतिहास उहाँले चाहिँ गिरिजा बाबुले शान्ति सम्झौतामा गरेको चाहिँ हस्ताक्षरले उहाँले मिटाउन सक्नुहुन्छ यो कुरा कांग्रेस कोइरालाले चाहिँ संविधानको पिता भएर कांग्रेसले संविधानमा टेकेर केन्द्रले हेर्नुपर्छ भनेर चाहिँ संसद अवरुद्ध गर्ने बुलडोजर लाउन खोज्ने यो कांग्रेसको दरिद्रता सच्चिनु पर्छ यो कांग्रेसको हतारो मात्र हो गिरिजा प्रसाद कोइरालाको हस्पिटल भाइ नामको हस्पिटल भाइ ठुलो बनाउनु पर्दछ त्यसलाई चाहिँ यो सरकारले स्थापित गर्नु पर्यो भने हाम्रो यो कांग्रेस लोकतन्त्र खतरामा छ लोकतन्त्र खतरामा होइन नेपाली कांग्रेस खतरामा छ कि लोकतन्त्र खतरामा छ लोकतन्त्र माथिको मूल्य र मान्यता माथि उहाँले अपहरण गर्नु भएको कसरी कसरी तर्क गर्नु तर्क सरकार जुन यसको आदर्श थियो नि साम्यवादी कांग्रेस कति हप्ता लिएको छ भन्ने कुरा आज बिलाजीको चाहिँ अभिव्यक्तिले देखाउँछ के अधिनायकवादी चरित्र लेनिनवादको खै त तपाईहरुलाई बाँधेर जेलमा राख्नु भएको छैन तपाईहरु माथि चाहिँ सडकमा चाहिँ गाडी बुलडोजर लागेको छैन सदन भनेको प्रतिपक्षको पनि हो प्रतिपक्षको बोलीलाई प्रतिपक्षले राम्रै कुरा उठाछन् भने के राम्रो उठाछ ल भन तर्क गर्नमा फिलर्मानिसको आधार के तपाईहरुले राम्रो उठाउनु भएको छ भने त्यसको आधार के प्रतिपक्ष तपाईहरुले उठाउनु भएको सबै कुरा राम्रै छ भने आधार के हो जस्तै दिलाजी तपाईहरुले उठाउनु भएको छ हरेक कुरा चाहिँ राम्रै छ भने आधार पक्षले तपाईहरुले उठाउनु भएको सबै कुरा चाहिँ राम्रो छ भने यसको आधार के यसको मापन कसरी गर्ने यसकाले गर्दा चाहिँ उहाँहरु कुनै प्रतिपक्षले उठाएको प्रतिपक्षको वाइट बडी त्यो शेरबहादुर देउवा र जीवनबहादुर शाहीले सुरु गरेको हो वाइट बडी काण्ड जीवनबहादुर शाह र शेरबहादुर देउवाले प्रतिपक्षले उठाएको चिकित्सा शिक्षा विधेयक यो दुईटा कुरा चिकित्सा शिक्षा विधेयकमा उहाँहरूको नियत बस उहाँले गलत दृष्टिकोण राख्नु भएको छ उहाँले त्यसलाई अल्झाउन चाहनु भएको छ सरकारको सही दृष्टिकोणलाई अवरोध गर्न खोज्नु हो त्यस कारणले हामीले पास गर्यौँ
सरकार कुनै कुराको पनि नैतिक नैतिकताको कुरा गर्ने हो भने वाइड बॉडीमा पहिलो किस्ता तिर्ने शेरबहादुर देउवालाई दलको नेताबाट हटाउन र उहाँले नैतिकताको कुरा गर्ने हो भने कांग्रेसको सभापति पदबाट हटाउन उहाँ तयार हुनुहुन्छ सम्मेलन गरेर जीवनबहादुर शाहीलाई हटाउन उहाँ तयार हुनुहुन्छ छैन भन्ने कुरा कांग्रेस पार्टी पारिसक्यो कांग्रेसको नैतिक पाली कांग्रेसको तपाईले लेख्दैन हुन्छ पारिसक्नु भो लेख्दैन हुन्छ जीवनबहादुर शाहीले स्पष्ट पारिसक्यो के पार्नु भो यो सरकार जीवनबहादुर शाहीले पहिलो किस्ता बुझाएको सम्झौता गर्ने जीवनबहादुर शाही पहिलो किस्ता बुझाउने शेरबहादुर देउवा भ्रष्टाचारी हो भन्ने यही सरकारले गरे हो नैतिकताको जिम्मेवारी उहाँले लिनु पर्छ सरकार कुनै पक्षमा चाहिँ एउटा पक्ष मात्रको नैतिक तथ्यमा तर्कमा जानुस् न तर्क गर्नुस् तपाईं तपाईको तर्कले हुन्छ तथ्यमा जानुस् सरकारले भ्रष्टाचारले कहाँ ल्याएको छ अख्तियारमा गाछ हो अख्तियारमा गाछ हामीले नैतिकता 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 तपाईले नैतिकताको कुरा गर्नुभयो भ्रष्टाचार गाछ वाइ विवाद कहाँले यही सरकारले गरे हो नैतिकताको आधारमा कसले गरे हो भन्ने कुरा त आज छानबिन भइराछ नि जो सुकै भ्रष्टाचार दिलाजी भ्रष्टाचार भ्रष्टाचार भाग छ भन्ने कुराको भ्रष्टाचार भाग छ भन्ने कुराको निर्दल कांग्रेसले गर्ने कांग्रेसले गर्ने भ्रष्टाचारी कोही व्यक्ति हो वा कोही मन्त्री हो वा कोही नेता हो त्यसको निर्दल चाहिँ कसले गर्ने कारबाही हुनुपर्छ हामी सँग निकाय छ नि निकाय छ नि यो सरकारले अत्यार दुरुपयोग छ नि अत्यारमा फाइल पुगेको छ नि अत्यारले अनुसन्धान गर्दै छ नि अनुसन्धान भएपछि कारबाही होला नि तपाईहरु त्यति जेलसम्म पनि धैर्य राख्न सक्नुहुन्न नैतिकता नैतिकता नैतिकताको जिम्मेवारी कांग्रेसले लिने कि नलिने त्यो कुरा गर्नु पर्यो नि मात्र होइन के सबै ठाउँमा भ्रष्टाचारको डेली तपाई पेपर पढ्नुस् न नैतिक जिम्मेवारी कांग्रेसले लिने पर्दैन हरेक मन्त्रालय चाहिँ भ्रष्टाचारको जालो भइसक्यो कांग्रेसले सुरु गरेको वाइड बॉडीमा भ्रष्टाचार कांग्रेसले सुरु गरेको सरकारले देखाइदियोस् न त कुन भ्रष्टाचार भए त हो भने म भ्रष्टाचार भयो भन्दैन तर आज उहाँ चाहिँ के हुनुहुन्छ एउटा एउटा खप गरेर सरकारले छानबिन गरोस् जो छ दोषी त्यसमा कारबाही हुन्छ तर पनि यो सबै कांग्रेसले अत्तालिएको छ आज सडकमा जानेको पछाडि पनि कारण त्यही हो कांग्रेसले आन्दोलन गरेर तर्क सहित सरकारले यो गर्नुपर्छ भनेर कुनै चीज भन्न सक्छ सरकारले सार्वजनिक रूपमा यो काम गर्नुपर्छ सरकारले भनेर भन्न सक्छ त्यो कार्यक्रमलाई तोडेर जुन बेला यो मुलुकमा चाहिँ नि राज्य भेटियो न्याय भेटिएन भने किन आन्दोलन निर्मलाको चाहिँ निर्मला अपवाद हो यो मुलुकमा अपवाद हो यो चाहिँ पोल पोलबाट निर्मलाको पोस्टर हटाऊ नयाँ युगको सुरुवात भनेर केपीको पोस्टर लगाऊ भन्ने गरी पोस्टर टास्दै हिँडे यो मान्छे मारेर हत्या गरेर बलात्कार गरेर मान्छेको बाँच्न पाउने अधिकार कुण्ठित गर्दैमा गरेर चाहिँ एउटा अपवाद हो एउटा निर्मला हत्याकाण्डको हत्यारा पत्ता लाग्न बाँकी छ तपाईहरु सबैहरु तपाईहरु तपाई दुवै जनालाई तपाई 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 दुवै जना सुन्नुस् है तपाई दुवै जनाको चाहना दिलाजी दिलाजी सुन्नुस् है यो सरकार कहाँ छ दिलाजी सुन्नुस् है तपाईहरु भन्नुस् त सरकार तपाईहरु मनमा छ दिलाजी तपाई भन्नुस् त अब नेपाली कांग्रेसले भन्न सक्नु पर्यो अब प्रधानमन्त्री ज्यूलाई हामी सडकबाटै सत्ताच्युत गर्छौं भनेर
गर्न सक्नु पर्यो सत्ताच्युत गर्ने राजनीतिमा पनि लागेका छैन यो के हो त सर हो के यो हो के यो हो के सरकारले खबरदारी गरिराछ यो सरकारले राम्रो काम गरिराछ अरुको मन नछ कांग्रेसको राम्रो काम यही सरकार जसको विकल्पमा कांग्रेसले केही दिन सक्छ नेपालमा यसको विकल्पमा द्वितीय सरकार किसानको पक्षमा काम गर किसानको मुद्दा बोकेर आयो मुद्दा देखि बाहिर यो सरकार किन जादै छ भन्ने हामी खबरदारी गरिरहेछ सरकारको सरकारको कार्यक्रम सुन्न तयार हुनुहुन्छ म बताउँछु सबै सरकारले के गर्दै छ भन्ने कुरा म बताउन तयार छु सुन्न तयार हुनुहुन्छ मलाई बताइदिनुस् त अर्को पनि बताइदिनुस् दिलाजी सत्ता सरकार सत्ता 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 सत्तामा रहेको सरकार के गर्दै छ सत्ता सत्तामा रहेको दलले हरेक कुरा प्रतिपक्षीसँग सोधे रहे गर्नु पर्छ भने कहीं लेखेको छ सरकारको तर्फबाट हामी चुनावको बेलामा जे घोषणा पत्र थियो सोध्नु पर्दैन त्यही घोषणा पत्रको आधारमा अगाडि बढिरहेछ जनताका प्रतिनिधि प्रतिपक्षका माननीय पनि हुन् नेपाली जनताका प्रतिनिधिले उठाएका यावत कुराहरु सदनमा उठाउँदै गर्दा त्यो कुराको सम्बोधन गर्नुपर्छ कि के उठाउनु भएको कांग्रेस सुन्नुस् है कांग्रेसले के उठायो सुन्नुस् है फेरि पनि भन्छु अहिले बोल्न पाउने कि नपाउने बोल्न पाउने सदनमा सदनमा बोल्न पाउने तपाईहरुको माइक काट्यो तपाईहरुको माइक काट्यो वार्ता लगाएर संसदबाट बाहिर धकेल्यो तपाईले कांग्रेसको विकासको एजेन्डा सोध्नुस् कांग्रेसको विकासको एजेन्डा के छ सुन्नुस् वैकल्पिक कार्यक्रम के छ सुन्नुस् सत्ता पक्षका माननीयले रोस्टम घेर आएको इतिहास पनि छ के छ के छ कांग्रेसको वैकल्पिक कार्ययोजना शान्ति सुरक्षाको बारेमा भ्रष्टाचारको विरुद्धको कार्यक्रम र विकासको कार्यक्रम कांग्रेसको के छ त कांग्रेसले यहाँ बताओ म छलफल गर्न तयार छु कांग्रेसको शान्ति सुरक्षाको बारेमा पनि कुनै वैकल्पिक कार्यले पनि कांग्रेसको पनि इतिहास राम्रो छ कांग्रेसको सभामा घुटा पनि संसद बसेको कुर्सीबाटै विधेयक पेश भएको इतिहास त तपाईहरुले रच्नु भएको छ तपाईहरुले इतिहासमा रच्या होला तपाईहरुले जे गर्नु भएको छ उहाँहरुले त्यही गरे तपाईहरु हैन तपाईहरुले हिजो गल्ती गर्नु भएको छ स्वीकार्नुस् त हिजो तपाईहरु गल्ती गर्नु भएको छ हिजो गल्ती नगरे होला तपाईहरु कांग्रेसले जे जे गर्यो त्यही कुराहरु चाहिँ आज उहाँहरुले गरिराख्नु भएको छ त्यही नजिर ल्याउने उहाँहरुले त्यही परम्परा बसाउने कांग्रेस तर्क र तथ्य कांग्रेससँग केही पनि छैन कार्यक्रम केही पनि छैन त्यसले कांग्रेस चिच्याउँदै छ यो सरकारसँग कार्यक्रम पनि छैन कांग्रेस त्यही नै चिच्याउँदै छ विचार पनि छैन यो सरकारसँग भावना पनि छैन यो सरकार अब यसो गर्नुस् त सरकारको सरकार तपाईले तपाईहरुको लागि सडक हो तपाईहरुको लागि सडक सरकार हो आनन्दजी तपाईहरु बस्नुहोस् न छोड्नुस् न सभाबाट कांग्रेस रूपान्तरण गर्न चाहन्छ पहिलो सरकार घोषणा गर्छ सदन हो नेपाली जनताको पक्षमा नेपाली कांग्रेस सडकबाट पनि रूपान्तरणको एजेन्डा ल्याउँछ तर यति पनि सच्चे नभने सत्याग्रहबाट यो मुलुक परिवर्तन र लोकतन्त्रलाई छैन कांग्रेस प्रतिपक्षमा छ कांग्रेस एउटा सिपाहीको रूपमा छ कांग्रेस छाया सरकारबाट पनि सरकारलाई खबरदारी गर्न चाहन्छ सदनबाट पनि खबरदारी गर्न चाहन्छ सडकबाट पनि खबरदारी गर्न चाहन्छ तर यो मुलुकको प्रधानमन्त्री हात्तिनु भएको छ यो मुलुकको प्रधानमन्त्री संसदले लोकतन्त्रभित्र प्रधानमन्त्री के कानून बनाउने के नियम बनाउने भनिकन छलफल गर्नुको सट्टा यो मुलुकको प्रधानमन्त्री दुई दुई घन्टा प्रदेशको सदनमा भाषण गर्नुहुन्छ त्यसैले गर्दा चाहिँ आज प्रदेश सरकार मुक्कामा कांग्रेसलाई प्रदेशमा जानु भएको छ त्यसकारणले गर्दा चाहिँ नीति नियम र कानून र संहितालाई बलियो के बनाउने भन्ने कुरा नीति बनाउनु पर्यो राजनीतिक दलको आज चाहिँ संहितालाई पनि कार्यान्वयन गर्ने जिम्मा चाहिँ कांग्रेसको काँधमा राजनीतिक दलको संविधानलाई कार्यान्वयन गर्ने राजनीतिक दलको संस्कार र मूल्य मान्यता पनि राजनीतिक दलको शक्ति नाप्ने भनेको ब्यारोमिटर भनेको निर्वाचन हो पछिल्लो निर्वाचनमा नेपाली कांग्रेसको अवस्था के रह्यो भने जग जाहिर छ सातवटा प्रदेशमा एउटा पनि ठाउँमा तपाईहरुको सरकार छैन केन्द्रमा त हुने कुरै भएन सरकार त मैले अघि नै भनिसके नेपाली जनताले नेपाली कांग्रेसलाई आज प्रतिपक्षमा देखाछन् यो सरकारलाई दुई तिहाईको बहुमत छ
सम्मान गरेर दिएको हैन होला नि चुनावमा हाम्रो प्रतिपक्षमा जानु भनेको तपाईहरुको एजेन्डाले जनताले अस्वीकार गरेया हो ठीक छ त जसलाई नेपाली जनताले एजेन्डा स्वीकार गरे पहिलो एजेन्डा थियो उहाँहरु किन जित्नु भने वृद्ध भत्ता डकल पार्दिन्छौ खूब गीत गाउनुभयो सामाजिक सुरक्षा भत्ता त्यो पनि दिनु भएन सुशासन हाम्रो हो यो मुलुकमा हामी सुशासन दिन्छौ त्यो दिन्छौ त्यो दिनमा हेर्दै जानु यो मुलुकमा उहाँले हेरिरहनु अर्थसँग जोड्छौ समृद्धिसँग जोड्छौ विकाससँग जोड्छौ भन्नुभयो आज चाहिँ नेपाली जनताको आय आर्जन चाहिँ बढ्न सकेको छैन वृद्धि र कर चाहिँ दोरो तेरो भइराछ नेपाली जनताले कहाँ एक लाइनमा उत्तर खोजे दुई जनासँग एक लाइनमा उत्तर खोजे अब ठीक छ एक लाइनमा उत्तर खोजे संसद भित्र तपाईहरुले समाधान खोज्ने वा सडकबाट नै यो विषयवस्तुको छिनोफानो गर्ने हामीले थुप्रै अहिले चाहिँ आइराछ विधेयकहरु त्यो विधेयकहरु पारित गर्नको लागि एन कानून बनाउनको लागि जिम्मेवार प्रतिपक्षको रूपमा पनि हामी सदन भित्र भूमिका जिम्मेवार प्रतिपक्ष अनि अर्को चाहिँ नेपाली जनताले उठाएका यावत सवालहरु यावत इशूहरु घटनाक्रमले कसरी सरकारले ल्याउँछ त्यसको समर्थन अथवा रचनात्मक प्रतिपक्ष भएर पनि जान्छौ र अर्को चाहिँ यो सरकार चाहिँ जनताको पक्षमा जनसवालहरु थुप्रै छन् जनसरकारको थुप्रै छन् जनताका इच्छा चाहना थुप्रै छन् आज नेपाली जनताले आज पनि चाहिँ समृद्धि र विकासको अनुभूति गर्न पाएका छैनन् सिंहदरबारको अधिकार गाउँघर लैजाने भनिम त्यो अधिकार पनि गाउँगाउँ पुग्न सकेका छैन त्यसको खबरदारी हामी सडकबाट पनि गर्छौ त्यसकारणले गर्दा चाहिँ यावत मुद्दाहरु सडक र सदन दुईटैले लिएर नेपाली कांग्रेस अगाडि जान्छ अब खिमलाल जी प्रतिपक्षलाई विश्वासमा लिन सक्ने योजना के छ सत्ता प्रतिपक्षलाई विश्वासमा लिन नसकेको हो र अहिले पनि अस्ति भर्खरै उहाँहरूले दुईटा हस्पिटललाई चाहिँ यो केन्द्रमा राख्नु पर्यो भनेर भन्नुभयो सुशील कोइराला हस्पिटल र गिरिजाप्रसाद कोइराला हस्पिटल सरकारले उहाँहरूको त्यो माग पूरा गरेन र स्वयं प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै गर्दाखेरि हस्पिटलको बारेमा उहाँहरूले जुन कुरा उठाउनु भएको थियो त्यो विषयमा चाहिँ छलफल गरेर एउटा टुङ्गोमा पुगौँ भनेर भन्नुभएको थियो उहाँहरू अत्तालिनुभयो र सदन अवरुद्ध गर्न थाल्नुभयो अरू विषय पनि कुन चाहिँ यस्तो विषय छ तार्किक रूपमा हामी जाउँ तथ्यमा जाउँ कुन चाहिँ यस्तो विषय छ जुन विषयमा चाहिँ छलफल नभएको होस् आज आयोगहरू बनेको हस्पिटल बनाएको अवरुद्ध नगरेर उहाँहरूले पछिमा बात गर्नुहुन्छ बाध्य हुनुभयो तपाईँहरू बाध्य छैन कुनै एउटा विषय जुन कुरा आज हामीले सदनबाट पास गरेका छौँ सरकारले ल्याएको विषय ठिक थियो त्यस कारणले सदनले त्यसलाई एप्रुभ गरेका छ आयोगको विषयमा पनि उहाँको शेरबहादुर देउवाजीले मलाई नसोधिकन गऱ्यो भनेर भन्न सक्नुहुन्छ उहाँसँग सल्लाह भरि गरेको छ नि उहाँ बाहिर हुनुहुन्थ्यो तपाईँहरूले गर्नुहोस् म बाहिर छु भनेर उहाँले भनेको सरकार संवेदनशील छ सुरक्षाको बारेमा आज अरू कुनै अपराधी छुट्न सकेका छ कुनै अपराधीलाई सरकारले चाहिँ कारबाही नगरेको स्थिति छ कारबाही गरेको छ तर निर्मला हत्याकाण्डको बारेमा अपराधीहरू फेला परेको छैन तर सरकारले अनुसन्धान गरिरहेछ यसमा चाहिँ सरकारले यो थप गरे हुन्थ्यो भनेर नेपाली कङ्ग्रेसले केही भन्न सक्छ विकासको बारेमा विकासको चाहे कृषि क्षेत्रको विकास भन्नुहोस् चाहे पर्यटनको भन्नुहोस् चाहे उद्योगको भन्नुहोस् चाहे पूर्वाधार विकासको भन्नुहोस् चाहे रेलको कुरा गर्नुहोस् वा पानीजहाजको कुरा भन्नुहोस् हामीले घोषणा पत्रमा वा चुनावमा जुन कुरा प्रतिबद्धता व्यक्त गरेका थियौँ ती सबै काम हामीले गरेका छैनौँ आज युवाहरूको बारेमा युवाहरूलाई रोजगारी दिने सन्दर्भमा चाहिँ सरकार जसरी अगाडि बढेका छ नि युवाहरूमा एउटा आशा पलाएको छ युवाहरूमा जो जागर बढेको छ कृषिमा चाहिँ आधुनिकीकरणको प्रक्रिया सुरु भएको छ व्यवसायीकरणको प्रक्रिया सुरु भएको छ विकास भएको छैन विकासतिर देश गएको छैन समाजवाद उन्मुख अर्थतन्त्र भन्यौँ हामीले त्यो भनेको के हो जनताको घाँस बाँस कपासको समस्या हल हुनुपर्छ शिक्षा स्वास्थ्यको समस्या हल हुनुपर्छ नेपालमा कोही पनि घरबार विहीन हुने छैन नेपालमा कोही पनि नाङ्गो हुने छैन हामीले त्यो चिज घोषणा गरेको सरकार प्लानिङ वेमा
हाम्रो संविधानले मार्गनिर्देशन कुनै पनि गरेको छैन त्यो दिशामा सरकार केन्द्रित भएर अगाडि बढेको छ तर अब कांग्रेस नेकपाको त्यसरी अगाडि बढ्दै आजको दुई वर्ष कुर्नु कसरी चाहिँ अधिनायक देशको दुई वर्ष अनि पाँच वर्षको कांग्रेस अत्तालिने भने कांग्रेस अत्तालिने भने गर्दैन कांग्रेस सरकार चाहिएको भने जो जो अत्तालि मात्रै कांग्रेस सँग जो जो गठबन्धन नेपालको इतिहास क्षेत्रबाट साझा मुद्दा खडा गरौ न यसको कांग्रेस यही सरकारमा उपधारण छ न विकासको आह्वान छ गास बासको कुरा देखाउने मात्रै बाचा सरकार अत्तालिने कुनै पनि आवाज सरकारले कार्यक्रमको अन्त्यतिर छौ है सुन्नुस है तपाई दुबै जना सुन्नुस है कांग्रेस संयमन गर्यो धैर्य हो मैले तपाई दुबै जनाले धन्यवाद दिए म तपाई दुबै जनाले धन्यवाद दिए मैले तपाई दुबै जनाले धन्यवाद डिलाजी म तपाईलाई धन्यवाद दिए खिमलाल जी मैले धन्यवाद दिए जानु भन्दा अगाडि मैले ओ डिलाजी सुन्नुस् है अन्त्यमा म क्लोजिङ गर्नु भन्दा अगाडि म भन्छु 2045 सालदेखि आजको मितिसम्म आइपुग्दा एक एक दिन एक एक मिनट काउन्ट गर्ने हो भने 15 वर्ष नेपाली कांग्रेस सत्तामा रहेको मैले अघि नै भनिसके 13 वर्ष 4 महिना एमाले सत्तामा रहेको देखिन्छ साच्चिकै छातीमा हात राखेर भन्ने हो भने यी दुईटै दल दूधले धोएको छैन यदि यो दुईटै दल दूधले धोएको भए जनताको जीवन स्तर धेरै माथि हुन्थ्यो तर तपाईले के यही नै हो यही कुरा तपाईले भन्दैछु म विकासमा राजनीति कमजोरीलाई स्वीकार गर्नु पर्नेछ आफ्नो कमी कमजोरीलाई स्वीकार गर्नुस् कांग्रेस गर्नु र हात आज मुलुकको यो बाटोमा ल्याछ नि त जति पनि विकासका पूर्वधारहरू गठन भएको छ जति पनि समृद्धिका पूर्वधारहरू तयार भएको छ राजनीतिको तयार नेपालको एका सुनोस् नेपालको राजनीतिलाई टर्निंग प्वाइन्टमा पनि नेपाली कांग्रेसले ल्याइ पुर्यायो तपाईले भने जस्तो लामो समयसम्म सत्ता पनि हामी हासिल गरिम सत्ताको मार्फतबाट जति पनि आर्थिक पूर्वधारहरू छन् कांग्रेसको हामीले गरिम हामीले गरिम सरकार सुनि हिँड्दैन उनीहरुले पनि क्रेडिट बाटो पनि भत्काउँदैछ आज त्यसले कांग्रेसले जति कांग्रेस एकले चाहिँ स्वास्थ्यको क्षेत्रमा तपाईको दाबी पनि हामीले गरेको भन्नुस् तपाई साथमा ल्यायौ भन्नुस् नेपालको परिवर्तनमा सबै राजनीति दलहरुको भूमिका छ कसैको थोर कसैको कम चाहिँ बढी होला तर सबैको भूमिका छ 7 सालको क्रान्तिमा कम्युनिस्टको भूमिका कहाँ थियो 36 सालको जन्मसंग्राममा यी सबै कम्युनिस्टहरु कहाँ थिए 40 सालको परिवर्तनमा साथको कम्युनिस्ट घटक ल्याएर नेतृत्व लिएर कांग्रेससँगै त हिडिम नि त यसले गर्दा आज मुलुकको परिवर्तन भयो जनताले आज 63 को दोस्रो जनआन्दोलनमा मिलेर राजा फालेम आज तपाईले भने जस्तो मुलुकमा त केही उपलब्धिहरु पनि हासिल भाछन् गणतन्त्र हासिल भाछ मिश्रित निर्वाचन प्रणाली हासिल भयो समावेशिता हासिल भयो तर यो उपलब्धिलाई संस्थागत गर्ने क्रममा आज नेपाली जनताले द्वितीयको आज सरकार तपाईहरुले दिएछ संघीयताको कार्यान्वयन पनि हामीले गर्यौं निर्वाचन पनि हामीले गर्यौं भने हामीलाई त प्रतिपक्षमा बस्न दिएछ नि त खबरदारी मात्र हामी गरिरहेको छ सरकार आत्तिनु किन छ आत्तिनु किन पर्यो खबरदारी हो यो खबरदारी हो सरकारी कुरा हो सच्चिनुस् भने हामी त तपाईहरुको सरकार चलाउने हामीले चलाउने होइन नि त सरकार सत्ता तपाईहरुको नेपालको राजनीति आज अगाडि नेपालको राजनीतिको इतिहास सहमति सहकार्य सद्भावको विकल्प छैन तपाई पनि सडक ततार चाहिँ तपाई गन्तव्यमा पुग्न सक्नुहुन्न सहमति सहकार्यको विकल्प छैन तपाईहरु पनि सत्तापक्षसँग बसेर टेबलमा छलफल गरेर रहेका असहमति असन्तुष्टिहरुलाई कसरी सहमत गराउन सकिन्छ त्यसरी अगाडि बढ्ने हो भने चाहिँ सहज अवतरण चाहिँ दुवै पक्षको देखिन्छ होइन भने सडकबाटै छिनोफाने गर्ने हो भने अब बाकी तपाईहरुमा भर पर्छ तपाईहरुलाई संवादको लागि दुवै जनाले धन्यवाद धन्यवाद दर्शकहरु आजको लागि यति नै सम्पूर्ण युनिट लाइन बल पनि बिदा दिनुहोस् नमस्कार